अरूले एकजना मात्र पढ्ने हो यहाँ, अरू बोल्नुहुन्न त। अरूको भएको हो? छैन सर। बोल्नु न, बोल्न किन अप्ठ्यारो लाग्छ? यसरी गर्नु भएन त म अब भोलि नै च्याप्टर सुरु गरिदिन्छु है। बोल्नु भएन भने म आज त अब एकजनाले बोलेको भएर नि मैले गरिदिनु पर्यो। यहाँ हेर्नुहोस्, क्वेसन नम्बर 17। क्वेसन नम्बर 17 मा हामीलाई हेर्नुहोस् त के दिएको छ गिभनमा। मार्केटेबल सेक्युरिटिज भनेर कति दिएको छ? क्याश मार्केटेबल सेक्युरिटी कति दिएको छ? 1 लाख। त्यसपछि के दिएको छ? फिक्स एसेट्स कति दिएको छ? 2,83,050। त्यसपछि हामीलाई दियो क्विक रेशियो भनेर दियो। कति दियो? 2। त्यसपछि हामीलाई दिएको छ डेज सेल्स आउटस्ट्यान्डिङ। DSO भनेर दियो 40 days। 40 डेज। सेल्स दियो, कति दियो सेल्स? 1 million। त्यसपछि हामीलाई दियो नेट इन्कम। $50,000। नेट इन्कम 50,000 दियो। करेन्ट रेशियो र रिटर्न अन इक्विटी। करेन्ट रेशियो इज इक्वल टु 3 times return on equity ROE is equal to 12%। के सोधेको छ लु भन्नुहोस् एमा? Account receivable, current liabilities। केसँग रिलेटेड रेशियो भन्नुहोस् त? DSO सँग हो। DSO is equal to फर्मुला के हुन्छ? Account receivable multiplied 360 by sales। इन्टु हाम्रो डेज इन इयर दिएकै छ 360 डेज डिवाइड बाई सेल्स। DSO कति? 40 डेज हो। निकाल्नु पर्ने अकाउन्ट रिसिभेबल। सेल्स कति हो?
कति हुन्छ एमाउन्ट निकाल्नुस् 1,111,111.11 रुपीज 1,11,111.11 हजुर सर त्यसपछि के सोधेको छ फरेन लायबिलिटीज हामीलाई क्विक रेशियो इक्वल टु फर्मुला के हुन्छ CA minus inventory by CL अर्को मैले CA माइनस इन्भेन्ट्री भनेको के हो current assets minus एसेट्स हो भन्नुस् त क्विक एसेट्स इक्वल टु के हुन्छ फर्मुला current liabilities minus inventory. के हुन्छ Cash अरे plus account receivable. Current assets minus inventory. करेन्ट एसेट्स माइनस इन्भेन्ट्री हुन्छ अनि यदि इन्भेन्ट त्यो बाहेक पनि अर्को फर्मुला लेखेको थिएँ नि मैले Cash plus account receivable. हो क्याश प्लस अकाउन्ट कति दिएको छ क्वेसनले हेर्नुस् त 1 लाख हो क्याश एन्ड मार्केटेबल सेक्युरिटी भनेर 1 लाख दिएको छ हैन Oh, sir. एकाउन्ट रिसिभेबल कति निकाल्नु भयो 1,11,111.11 इज इक्वल टु हाम्रो क्विक एसेट्स आयो 211.11 अब भन्नुस् त यहाँ क्विक रेशियो हामीलाई क्वेशनले कति दिएको छ 2 हो क्विक एसेट्स हामीले कति निकाल्यौं 211.11 निकाल्यौं डिवाइड बाइ Current liabilities. इज भनेपछि हामीलाई करेन्ट ल्याबिलिटीज इक्वल टु कति हुन्छ 1,05,555.55 1,05,555 कति अरे 1,05,555 1,05,556 ल त्यसपछि के निकाल भनेको छ current assets Current. हामीलाई करेन्ट रेशियो दिएको छ क्वेशनले दिएको छ करेन्ट रेशियो इक्वल टु फर्मुला के हुन्छ भन्नु त CA by CL current करेन्ट एसेट्स डिवाइड बाइ करेन्ट ल्याबिलिटीज हुन्छ यो करेन्ट रेशियो हामीले 3 टाइम्स दिएको छ हामीले करेन्ट एसेट्स निकाल भन्दै छ करेन्ट एसेट्स डिवाइड बाइ करेन्ट ल्याबिलिटी 105 कति छ अरे हामीले निकालेको 555.56 भन्नुस् त लु करेन्ट एसेट्स कति आउँछ अब 3,16,666.65 अब के निकाल भनेको छ total assets के हुन्छ टोटल एसेट्स इक्वल टु current current assets assets plus plus fixed assets. assets करेन्ट एसेट्स प्लस फिक्स्ड एसेट्स करेन्ट एसेट्स हामीले निकालेको छौं कति 316.66 प्लस फिक्स्ड एसेट हामीलाई कति दिएको छ क्वेशनले 2,83,050 2,83,050 कति हुने भयो त हाम्रो अब भन्नुस् त 5,99,716 99,716 point कति भन्नुभयो 65
66 ल 6766 अब भन्नुस् त्यसपछि के सोधेछ रिटर्न अन एसेट्स रिटर्न अन एसेट्स के हुन्छ फर्मुला आरओए को भन्नुस् त नेट इन्कम बाइ टोटल एसेट्स नेट इन्कम डिवाइड बाइ टोटल एसेट्स अब इन्टु 100% हैन ल नेट इन्कम हामीले दिएकै छ क्वेशनले कति दिएको छ 50000 50,000 टोटल एसेट्स हामीले निकाल्यौं 599716.66 कति पर्सेन्ट आउँछ ल 8.34 8 point कति भन्नुभयो 34 त्यसपछि के सोध्यो हामीलाई कमन इक्विटी हामीलाई आरओई दिएको छ क्वेशनले हेर्नु त दिएको छ सर आरओई इक्वल टु नेट इन्कम अपन इक्विटी अपन टोटल आरओई भनेको कति दिएको छ 0.12 हो हो सर नेट इन्कम भनेको 50,000 डिवाइड बाइ टोटल इज इक्वल टु कति भयो 4,16,666.67 4,16,666.67 अब के सोधेछ लङ टर्म डेट कसरी निकाल्ने होला भन्नु त टोटल एसेट्स इक्वल टु टोटल लायबिलिटीज एन्ड इक्विटी गरेर हो वी नो हामीलाई थाहा छ total assets is equal to total liabilities plus total equity हुन्छ हैन हो सर ल अब टोटल एसेट्स भनेको करन्ट एसेट्स प्लस फिक्स्ड एसेट लेखेछ त्यही यसलाई टोटलै लेखौं टोटल एसेट्स इज इक्वल टोटल लायबिलिटीज भनेको के हो long term debt plus current liabilities plus total equity current liabilities plus long term debt भनेपछि आउँदैन हो long term debt current liabilities plus long term debt भनेको total liabilities हो plus total equity ल राख्नु त भ्यालु टोटल एसेट्स हामीले कति निकालेको छौं 599 हो 599,716.66 करेन्ट लायबिलिटीज कति छ 1055555.56 हजुर प्लस टोटल लङ टर्म डेट हामीले निकाल्दै छौं टोटल इक्विटी कति निकाल्यौं हामीले 41666.67 अब यसमा हामीले long term debt is equal to कति हुन्छ 77,494.44 194.44 ल एको सक्यो हैन सक्यो सर बीमा पढ्नुस् त के भनेछ अब तपाईहरुलाई DSO reduced from 40.55 days to 30.4 days यो मिस्टेक हो है यसलाई क्वेशन चेन्ज गर्नुस् पहिले हाम्रो DSO A मा कति थियो 40 days माथि DSO कति दिएको थियो 40 days दिएको थियो हो अब यो यसले DSO 40.55 भनौ नि त्यो 40 र 30.4 भनेको 30 राख्नु है In a part A, you should have found in Jyoti account receivable हामीले 1,11,100 फाउन्ड गरेको हो र हामीले 1,11,111.11 गरेको हो सर यसले दियो भने चाहिँ हामीले जस 1,11,111 राखेको थियौ जसमा चाहिँ हाम्रो DSO 40 डेज थियो अब DSO घटेर 40.4 यो 40.55 लाई 40 राख्नु र 30 अब हाम्रो बीमा र DSO घटेर कति भयो भन्दै छ 30 days यहाँ हेर्नुस् है अब DSO मा चेन्ज आउने बित्तिकै अकाउन्ट रिसिभेबल चेन्ज आउँछ आउँछ सर
अब लु भन्नुस् त हामी अकाउन्ट रिसिभेबल निकाल्नु पर्ने कसरी निकाल्ने DSO इक्वल टु के हुन्छ Account receivable upon average sales. अकाउन्ट रिसिभेबल एभरेज सेल्स हैन क्रेडिट सेल्स अकाउन्ट रिसिभेबल इन्टु हामीलाई के गर्थ्यौं 360 हो अकाउन्ट रिसिभेबल इन्टु 360 डिभाइड बाइ सेल्स गर्थ्यौं अब अकाउन्ट रिसिभेबल कति राख्ने हो 30 days is equal to account receivable into 360 divided by sales कति दिएको छ हामीलाई 10 lakh. कति हुन्छ भन्नु त यो 83,333. 83,000 333.4. यहाँ बुझ्नुस् है अब यसमा हामीले ए मा आउँदा 40 डेज अकाउन्ट रिसिभेबल हुँदा हामीले 40 डेज DSO हुँदा लिनुपर्ने पैसा कति थियो 1,11,111.83 अहिले अब हेर्नु त DSO घटेको कारणले गर्दा हामीले लिनुपर्ने पैसा कति छ 83,333 अब तपाईलाई म यो पोइन्टमा नजाउँ हामीले लिनुपर्ने पैसा 1 लाख थियो अब लिनुपर्ने पैसा अकाउन्ट रिसिभेबल घटेर 80,000 हुनु भनेको 20,000 के हुनु हो मार्केटबाट लिनुपर्ने पैसा घट्नु भनेको कलेक्सन हुनु हो हो कति पैसा कलेक्सन अब यहाँ हेर्नु 1,11,000 रुपैयाँ लिनुपर्ने थियो अहिले लिनुपर्ने कति छ अहिले हामीले लिनुपर्ने कति निकाल्यौं 83,333 हो यसले सोध्दै छ क्याश कति जेनेरेट भयो भन्दै छ अमाउन्ट अफ क्याश जेनेरेट कति पैसा आयो भन्दै छ कति आयो त कसरी निकाल्ने 27,000 त्यो अगाडिकोबाट यो घटाउने 83,000 111 पोइन्ट कति हो 11 बाट कति घटाउनु पर्यो 83,333.4 घटाउनु पर्यो कति हुन्छ र यो 27,777.77 हेर्नुस् है मैले तपाईलाई पहिले पनि भनेको थिएँ हामीले क्वेशन नम्बर 1 मा कि क्वेशन नम्बर 2 मा गर्यौं अकाउन्ट रिसिभेबल कलेक्टेड मात्र भनौं भने हाम्रो करेन्ट एसेट्समा कुनै इम्प्याक्ट पर्छ जस्तै यति मात्र यो भन्दा पछाडीको इन्फर्मेसन नपढिकन हेर्ने हो भने हाम्रो करेन्ट एसेट्समा कुनै इम्प्याक्ट पर्छ यो कतिमा 1,11,111.11 अकाउन्ट रिसिभेबल थियो अहिले घटेर कति भयो त 83,000. यसले हेर्दाखेरि अकाउन्ट रिसिभेबल घटेकोले करेन्ट एसेट्स घटेको देखियो फेरि के आयो त्यसमा क्याश जेनेरेट भएछ फेरि क्याश जेनेरेट भनेको त्यति बराबर जोड्दाखेरि फेरि बराबर हुन्छ बराबर नै हुन्छ सर करेन्ट एसेट्समा चाहिँ खास अब तर अब यसले के भन्दियो हेर्नुस् है अब यो पोइन्टमा नगई म तपाईलाई बुझाउँछु तपाईसँग आजको दिनमा एसेट्स थियो 1 लाख रुपैयाँ हेर्नुस् है त्यो 1 लाख रुपैयाँ करेन्ट एसेट्समा 50,000 अकाउन्ट रिसिभेबल लिनुपर्ने थियो अब त 50,000 मध्ये 20,000 रुपैयाँ लिनुभयो अकाउन्ट रिसिभेबल लिनुपर्ने कति बाँकी रह्यो अब 83,000 छ होइन मैले तपाईलाई 1 लाखबाट बुझाएको हो तपाईसँग करेन्ट एसेट्स तपाईसँग 1 लाख रुपैयाँ 30,000 है 30,000 रह्यो 30,000 रहेकोले कारणले गर्दा अकाउन्ट रिसिभेबल त घट्यो तर फेरि के आयो त क्याश आयो क्याश आयो यति मात्र भनौं भने हाम्रो करेन्ट एसेट्समा पनि कुनै चेन्ज हुँदैन करेन्ट एसेट्समा चेन्ज नआएको कारणले गर्दा टोटल एसेट्समा पनि चेन्ज आउँदैन तर यही कुरामा तपाईलाई भन्देला तपाईसँग अहिले 1 लाख रुपैयाँ एसेट्स थियो 1 लाख मध्ये 50,000 अकाउन्ट रिसिभेबल थियो जसमध्ये त्यो 20,000 रुपैयाँ कलेक्सन गरेर तपाईले ऋण तिर्दिनु भयो भनौं अब एसेट्समा चेन्ज आउँछ कि आउँदैन
आउँछ आउँछ सर किनभने तपाईको त्यो 20,000 रुपैयाँ क्याशको रूपमा नबसेर तपाईको 20,000 रुपैयाँ क्याशको रूपमा होल्ड नभएर त्यसले के गर्नुभयो ऋण तिर्नुभयो भन्नुको अर्थ ल्याबरेज पेड गर्नुभयो भनेको अर्थ ल्याबरेज पनि तपाईको 20,000 बराबरले घट्यो एसेट्स पनि कतिले घट्यो त अब हेर्नुस् यो क्वेशनमा त्यही भन्दै हेर्नु त हाउ मच क्याश इट वुड जेनरेट भनौं र यहाँ भनौं इफ दिस क्याश वेयर युज्ड इफ जेनरेट भएको क्याश के गर्ने भन्दैछ भन्नुस् त इफ दिस क्याश वेयर युज्ड के भनेछ कमन स्टक used to buy common stock at book value अब तपाईले बुझ्नु पर्यो तपाईले धेरै माइसमा कन्फ्युज हुन्छ कमन स्टक पर्चेज गर्दा कमन स्टक को भ्यालु बढ्छ कि घट्छ कमन स्टक तपाईले कहिले मैले भने तपाईले झुकिनुहुन्छ तपाईले झुकिनुहुन्छ एउटा कुरा कहिले नबिर्सिनु ल्याबिलिटीज पर्चेज गर्नु भनेको ल्याबिलिटीजको भ्यालु घट्नु हो एसेट्स पर्चेज गर्नु भनेको एसेट्सको भ्यालु बढ्नुमा बुझाउँछु कुनै पनि कम्पनीले पैसा कलेक्सन गर्नको लागि शेयर इस्यु गर्छ हैन तपाईलाई थाहा छ नि कम्पनीहरुले शेयर बेचेर पनि त पैसा ल्याउँछ नि ल्याउँछ कि ल्याउँदैन ल्याउँछ शेयर बेच्नु भनेको कम्पनीको लागि ल्याबिलिटीज हो कि हैन शेयर इस्यु गरेर कम्पनीले पैसा ल्याउनु भनेको त शेयर भनेको त कम्पनीको ल्याबिलिटीज हो कि हैन भन्नु त हो सर म बुझाउँछु तपाईलाई एभरेस्ट बैंकले आज 1 लाख वटा शेयर बेचेर पैसा ल्यायो अहिले एभरेस्ट बैंकको आउटस्ट्यान्डिङ शेयर अथवा 10 लाख रुपैयाँ बराबरको शेयरबाट चाहिँ पैसा एभरेस्ट बैंकले कलेक्सन गर्यो एभरेस्ट बैंकको शेयर बापतको ल्याबिलिटीज कति हो त 1 लाख 10 लाख एभरेस्ट बैंकले 10 लाख म सुन्नुस् एभरेस्ट बैंकले 10 लाख रुपैयाँ बराबर शेयर बेचेर पैसा ल्यायो एभरेस्ट बैंकको शेयर बापतको ल्याबिलिटीज कति हो 10 लाख 10 लाख किन ल्याउँछ मान्छे क्यापिटल फर्मेसन गर्न पैसा इन्भेस्टमेन्ट गर्न नभएर ल्याउने हो नि कम्पनी रनिङ गर्दै जाँदाखेरि कम्पनीसँग 1 लाख रुपैयाँ क्याश जेनेरेट भयो त्यो 10 लाख रुपैयाँ शेयर बेचेर ल्याएको ल्याबिलिटीजमा चाहिँ अब उले 1 लाख रुपैयाँ आफूसँग भएकोले त्यो 10 लाख मध्ये 1 लाख को शेयर चाहिँ बाइ ब्याक गर्दियो पर्चेज गर्यो भने अब मार्केटमा कति मात्र शेयर बा कति भ्यालु बढाएको मात्र शेयर रहन्छ 9 लाख 9 लाख हो इक्विटी बाइ ब्याक गर्नु ल्याबिलिटीज रिपर्चेज गर्नु भनेको चाहिँ ल्याबिलिटीज घट्नु हो कि बढ्नु हो ल्याबिलिटीज घट्नु हो यसरी 27,777 रुपैयाँ 77 पैसा आको पैसाले ल्याबिलिटीज बाइ पर्चेज गर्यो भन्नुको अर्थ ल्याबिलिटीज हामीले के गर्यो इक्विटी गर्यो भन्नुको अर्थ अब इक्विटीको भ्यालु के हुन्छ न्यू अमाउन्ट हेर्नु है अफ इक्विटी यसको इम्प्याक्ट न्यू अमाउन्ट अफ इक्विटी भनेको पहिले कति थियो ल यति घटाउँदाखेरि अब इक्विटीबाट तिर्नुपर्ने ल्याबिलिटीज कति हुन्छ हाम्रो गर्नु त 3,89,105 रुपैयाँ हुन्छ point something हो 5 point कति आउँछ 389.105 point कति आउँछ Three lakh 88,888.89 चाहिँ हो सर 3,88,800 88.89
89। अब भन्नुस् त टोटल एसेट्स मा चेन्ज आउँछ कि आउँदैन होला अब यो कन्डिसनमा? हाम्रो यो अवस्थामा करेन्ट एसेट्स घट्छ कि बढ्छ त? अब ल्याएको आको पैसा युज गर्नु भनेको करेन्ट एसेट्स घट्नु कि बढ्नु त? घट्नु। 27,000 रुपैयाँ पैसा चाहिँ ती राखेको भए युज नगरेको भए करेन्ट एसेट्समा कुनै चेन्ज आउँदैन थियो। तर यस्तो 27,000 पैसाले हामीले के गर्यौं? ल्याबिलिटिज तिर्नु भनेको ल्याबिलिटिज घट्यो। ल्याबिलिटिज घटिसकेपछि एसेट्स पनि के हुन्छ त? अब करेन्ट एसेट्स पनि घट्यो। करेन्ट एसेट्स घट्नु भनेको टोटल एसेट्स पनि घट्नु हो। न्यू टोटल एसेट्स, पुरानो टोटल एसेट्स कति थियो हामीसँग हेर्नुस् त? 599 कति थियो? 716. 5,99,716.67। यसमा कति रुपैयाँले घटेको उ हाम्रो अब एसेट्स? 27,777.77 ले घटेको। नयाँ टोटल एसेट्स कति हुन्छ? 5 लाख कति हुन्छ? 71,93,8.89। 93,8.89 हजुर हेर्दै थियो। अब हेर्नुस्, एसेट्समा पनि 27,000 ले घट्यो, ल्याबिलिटिज पनि 27,000 ले घट्यो भने टोटल ब्यालेन्स फेरि हाम्रो बराबर आउँछ हैन? बराबर हुन्छ। यति दुईटालाई मात्र इम्प्याक्ट गर्छ भन्छ के डेब्टहरुलाई इम्प्याक्ट गर्छ भनेछ यसले? छैन। अब हामीले सोधो के मा इम्प्याक्ट सोधो? ROE को फर्मुला के हुन्छ भन्नु त? नेट इन्कम अपन इक्विटी हो डिभाइड बाइ इम्प्याक्ट भनेको नेट न्यू इक्विटी राख्ने कि ओल्ड? अब नयाँ इक्विटी राख्ने हुन्छ। हो ओल्ड मा त हामीले निकालेको छ नयाँ इक्विटी। फेरि अर्को के सोधो? ROA नेट इन्कममा त कुनै चेन्ज आउँदैन, जति छ दिएको त्यही राख्ने। डिभाइड बाइ न्यू एसेट्स। अरु के सोधो? डेब्ट टु एसेट्स। डेब्ट टु एसेट्स। एसेट्स रेशियो के हुन्छ फर्मुला? टोटल डेब्ट अपन टोटल एसेट्स। न्यू एसेट्स। टोटल डेब्ट त चेन्ज आउँदैन, त्यही भएर न्यू एसेट्समा मात्र चेन्ज आउने हो। एउटा कुरा विचार गर्नु, यहाँ डेब्ट भनेको के रहेछ? टोटल डेब्ट हो। डेब्ट भन्ने बित्तिकै के इन्डिकेट गर्छ? टोटल डेब्टलाई हो। हो सर। यहाँ पछाडीको केसमा चाहिँ यो हिसाबले मिस्टेकली गरेर टाइप मिस्टेक भएर गरेको छ। यहाँ लङ टर्म डेब्ट हुनुपर्ने डेब्ट रेशियो राखेको छ, त डेब्ट रेशियो नराखिकन हामी ननिकालिकन गरौँला, किनकि एउटै कुरा दुईचोटि सोधिएको कारणले गर्दा हामी कन्फ्युज भन्छौँ। तर डेब्ट रेशियो भन्ने बित्तिकै टोटल डेब्ट हुन्छ है, यसमा नझुक्किनुस्। अब निकाल्न सकिन्छ हैन? यति सकिन्छ सर। अब हेर्नुस्, नेचर एउटै छ। डिसिजन म लेखाउँछु, त्यसको लागि तपाईलाई क्वेशन बुझाउँछु, हिसाब गर्नुस् र भोलि आएर डिसिजन सबै म लेखाइदिन्छु 1 बाइ 1। त्यसलाई हिसाब गर्नुपर्छ, हिसाब नगरिकन डिसिजन लेख्न सकिदैन। ल क्वेशन नम्बर 18 मा बुझाउँदै जान्छु। हेर्नुस्, क्वेशन नम्बर 18 मा डाटा फर लुम्बिनी, तपाईहरुसँग क्वेशन छ है? यहाँ सुन्नुस् है, मैले जे भनेको छु ध्यान दिएर सुन्नुस्, रेकर्डिङ पनि मैले गर्दिएको छु। अनि तपाईलाई भोलि यो सबैको म डिसिजन लेखाइदिन्छु, तपाईले हिसाब गर्नुभयो भने। डाटा फर लुम्बिनी चिफ कंपनी एंड इट्स इंडस्ट्री एवरेज फॉलो। कैलकुलेट द इंडिकेट रेशियो फर द कंपनी। यो एबीसी नहेरौं,
हामीलाई ब्यालेन्स सिट दिएको छ है ब्यालेन्स सिट दिएछ सर पछाडि पल्टाउनु त इन्कम स्टेटमेन्ट पनि दिएको छ सर र हामीलाई त्यो भन्दा तल इन्डस्ट्रीको एभरेज रेशियो क्याल्कुलेसन गरेर दिएको छ त्यही निकाल्ने हैन सर म भन्दैछु इन्डस्ट्रीको एभरेज रेशियो दिएको छ अब मैले अस्ति पनि बुझाइदिए जस्तो लाग्थ्यो लुम्बिनी कर्पोरेसनको हामीले इन्डस्ट्रीको जुन जुन रेशियो दिएको छ त्यही निकाल्नु पर्छ सकिन्छ सर यहाँ हेर्नुस् है तपाईले यसमा नझुकिनुस् मैले अघि पनि तपाईले यसैको लागि भनेको यसले एउटा दुईटा पछाडी जे पाइ त्यही गर्दिएको छ टोटल डेट डिभाइड बाइ टोटल एसेट्स भनेको छ अर्को टोटल ल्याबिलिटिज डिभाइड बाइ के भनेको छ टोटल डेट डिभाइड बाइ टोटल एसेट्स भनेको छ अर्कोमा टोटल ल्याबिलिटिज डिभाइड बाइ के भनेको छ टोटल एसेट्स हो यो टोटल डेट डिभाइड बाइ टोटल एसेट्स भन्नु र टोटल ल्याबिलिटिज डिभाइड बाइ टोटल एसेट्स भन्नु एउटै हो तर यसले यो टोटल डेट नसोधेर यहाँ टोटल डेट लङ टर्म डेट सोधेको है त्यही भएर यो टोटल डेटमा नझुकिनु यसको मिलेन भने नझुकिनु तपाईले के बुझ्नुपर्छ भन्दा टोटल डेट डिभाइड बाइ टोटल एसेट्स भन्नु र टोटल ल्याबिलिटिज डिभाइड बाइ टोटल एसेट्स भन्नु एउटै हो तर यसले यहाँ लङ टर्म डेट भनेर सोध्न खोजेको हो यसले टोटल डेट नै भएछ त्यही भएर हामी यसमा टोटल डेट र टोटल ल्याबिलिटीको एन्सर फरक होला भनेर भने पनि हामीले दुईटै कुरा सोध्न खोजेको एउटै हो टोटल डेट भनेको हाम्रो के हुन्छ अरे लङ टर्म डेट प्लस के हुन्छ भन्दा लङ टर्म डेट प्लस करेन्ट ल्याबिलिटिज हो त्यो टोटल ल्याबिलिटिज भनेको पनि लङ टर्म डेट प्लस करेन्ट ल्याबिलिटिज हो टोटल डेट भनेको पनि लङ टर्म डेट प्लस करेन्ट ल्याबिलिटिज त्यही भएर यो टोटल डेट डिभाइड बाइ टोटल एसेट्स र टोटल ल्याबिलिटिज डिभाइड बाइ टोटल एसेट्स छ नि यो मध्ये एउटै मात्र निकाल्दिनुस् टोटल ल्याबिलिटिज डिभाइड बाइ टोटल एसेट्स निकाल्नुस् है यो माथिको टोटल डेट डिभाइड टोटल एसेट्स हटाइदिनुस् ननिकाल्नुस् तपाईहरु बढी कन्फ्युज हुन्छ यसमा सकिन्छ हैन यति निकाल्न रेशियो अनि यसको फर्मुला यसको म डिसिजन त म लेखाइहाल्छु सक्नुहुन्छ सकिन्छ सर कसैलाई कन्फ्युज भने सकिन भने सक्दिन भन्नु है अब त्यसपछि क्वेशन नम्बर 19 मा हेर्नुस् त 19 को ब्यालेन्स सिट देख्नुभयो हैन ब्यालेन्स सिट दिएको छ है सर र ब्यालेन्स सिट दिएपछि इन्कम स्टेटमेन्ट पनि दिएको छ दिएको छ त्यसपछि तल इन्डस्ट्रीको अहिले यस्तै इन्डस्ट्रीको फाइनान्शियल रेशियो भनेर दिएको छ इन्डस्ट्रीको फाइनान्शियल रेशियोमा कुन कुन रेशियो दिएको छ मलाई भन्नुस् त त्यही रेशियो हामीले निकाल्नु पर्यो फर्स्टमा क्विक रेशियो दिएको छ लु भन्नुस् क्विक रेशियोको फर्मुला के हुन्छ क्विक एसेट्स अफ करेन्ट लायबिलिटी हाम्रो ब्यालेन्स सिट हेर्नुस् त क्विक एसेट्स भित्र के पर्छ टोटल करेन्ट एसेट्स माइनस इन्भेन्ट्री हुन्छ हो हेर्नु न क्याश अकाउन्ट रिसिभेबल इन्भेन्ट्री जोडेर टोटल करेन्ट एसेट्स दिएको छ हो टोटल करेन्ट एसेटबाट इन्भेन्ट्री घटाउनु भयो भने क्विक एसेट्स आउँछ और क्याश प्लस अकाउन्ट रिसिभेबल गर्नु भयो भने क्विक एसेट्स आउँछ हैन आउँछ त्यसैगरी तल टोटल करेन्ट ल्याबिलिटिज पनि दिएको छ है दिएको छ सकिन्छ त्यसपछि करेन्ट रेशियो भनेको छ करेन्ट रेशियो निकाल्ने फर्मुला के हुन्छ CA divided by CL हो त्यसपछि इन्भेन्ट्री टर्नओभर रेशियो भनेको छ के हुन्छ इन्भेन्टरी कस्ट अफ गुड्स सोल्ड डिवाइडेड बाइ एभरेज इन्भेन्टरी अब एभरेज भनेको ओपनिङ र क्लोजिङ दिएको छ भने है यहाँ त कस्ट अफ गुड्स सोल्ड दिएकै छ क्वेशनले क्लियर इन्भेन्ट्री पनि दिएको छ यसमा तपाईलाई समस्या भएन फर्मुला राख्न डेज सेल्स आउटस्ट्यान्डिङ DSO को फर्मुला के हुन्छ अकाउन्ट रिसिभेबल डिवाइडेड बाइ क्रेडिट सेल्स इन्टु डेज इन इयर हो त्यसपछि हामीलाई फिक्स एसेट्स टर्नओभर रेशियो के हुन्छ फिक्स एसेट सेल्स डिवाइडेड बाइ फिक्स एसेट्स टोटल एसेट्स टर्नओभर रेशियोमा सेल्स अपन टोटल एसेट्स डिवाइडेड बाइ टोटल एसेट्स रिटर्न अन एसेट्स रिटर्न अन इक्विटी प्रॉफिट मार्जिन अन सेल्स निकाल्नु यहाँ पनि हेर्नुस् यो तपाईलाई यसले जे पाइदै गरेछ
डेट टु एसेट्स रेसियो यसमा कसरी निकाल्दिएको छ भने फेरि यो कुरामा अगाडि लङ टर्म डेट राखेर एन्सर मिलाएको छ। यहाँ डेट टु टोटल एसेट्स रेसियोमा लङ टर्म डेट प्लस नोट्स पेबल डिभाइड बाइ टोटल एसेट्स गरेको छ। त्यही भएर यो नझुकिने जे पाइ त्यही गरेको छ। यो डेट टु एसेट्स रेसियो भन्नु र तलको ल्याबिलिटी टु एसेट्स रेसियो भन्नु एउटै हो। तपाईहरु ल्याबिलिटी टु एसेट्स रेसियो निकाल्नुस्। ल मलाई भन्नुस् त ल्याबिलिटी टु एसेट्स रेसियोको फर्मुला के हुन्छ? टोटल लायबिलिटीज माइनस इक्विटी अपन टोटल एसेट्स। टोटल ल्याबिलिटी इक्वल टु के हुन्छ अरे? के भन्नु सर? ल्याबिलिटी Long term debt, current liabilities. हो लङ टर्म डेट प्लस करेन्ट ल्याबिलिटी। ठीक। प्राइस पी रेशियो भनेको छ प्राइस अर्निङ रेशियो के हुन्छ फर्मुला? मार्केट प्राइस पर शेयर अपन ईपीएस। मार्केट प्राइस पर शेयर डिभाइड बाइ अर्निङ पर शेयर हेर्नु त। माथि पर शेयर डाटामा ईपीएस पनि दिएको छ, मार्केट प्राइस पर शेयर पनि दिएको छ। हेर्नु त छ। अर्को हामीले प्राइस टु क्याश फ्लो रेशियो के हुन्छ फर्मुला? एमपीएस अपन क्याश फ्लो पर शेयर। हो अब तपाईहरुलाई यसमा हेर्नु भने क्याश फ्लो पर शेयर दिएको छैन। मैले स्लाइडमा क्याश फ्लो पर शेयर लेखाएको पनि छैन होला। लेख्नु त क्याश फ्लो पर शेयर निकाल्ने फर्मुला क्याश फ्लो पर शेयर इज इक्वल टु क्याश फ्लो पर शेयर इज इक्वल टु क्याश फ्लो पर शेयर इज इक्वल टु नेट इनकम प्लस डेप्रिसिएसन। नेट इनकम प्लस डेप्रिसिएसन। नेट इनकम प्लस डेप्रिसिएसन divided by number of share outstanding. Depreciation plus net income divided by number of share outstanding. Depreciation plus net income divided by number of share. अब भन्नु त यसमा डेप्रिसिएसन दिएको छ। हेर्नु त दिएको छ डिप्रिसिएसन 1,59,000 भने डेप्रिसिएसन दिएको होला। ओ 1,59,000। नेट इनकम पनि 1,08,000 दिएको छ हैन? दिएको छ। भने यसमा क्याश फ्लो पर शेयर निकाल्न सक्छौं है? सकिन्छ। यो त सबै फर्मुलामा राख्ने हो। तपाईलाई डिसिजन चाहिँ म सबैको लेखाइछु। एकैचोटी एउटाको सबै डिसिजन लेखाइछु। सबै त्यसैले समेट छ। त्यही भएर मैले हिसाब गर्न लगाएको। क्वेशन नम्बर 20 पनि सेम छ। तर क्वेशन नम्बर 20 मा तपाईले के विचार गर्नुपर्छ भने यहाँ कसरी हिसाब मिलाएको छ, कसरी एन्सर मिलाएको छ हामी त्यतातिर नजाउँ। क्वेशन नम्बर 20 देखि धेरै डिसिजन लेखाउनु पर्छ। त्यही भएर 20 को म डिसिजन लेखौँला। 20 सबै म डिसिजन त लेखाइन्छु। क्वेशन नम्बर 20 मा हेर्नुस् त के दिएको छ हामीलाई? ब्यालेन्स शीट अनि त्यसपछि क्वेशन नम्बर 19 र क्वेशन नम्बर 20 हेर्दा सेम हो। सेम छ। हेर्नुस् है यो पनि गरेर ल्याउनुस्। फर्मुला मात्र राखेर ल्याउनुस्। डिसिजन सबै ल्याउने काम म गर्छु एउटैबाट। अब एकैचोटी केस 2.1 यहाँ 2017 र 2018 को डाटा दिएको छ है? दिएको छ। दिएको छ। र 2017-18 दुईटैको ब्यालेन्स शीट दिएको छ। इन्कम स्टेटमेन्ट पनि दिएको छ। तल हेर्नु त इन्डस्ट्री एभरेज रेशियो भनेर दिएको छ। इन्डस्ट्री फाइनान्शियल रेशियो हैन? हो। कुन कुन दिएको छ भन्नुस् त? करेन्ट रेशियो, इन्भेन्टरी टर्नओभर, DSO, फिक्स्ड एसेट्स टर्नओभर, टोटल एसेट्स टर्नओभर, रिटर्न अन एसेट्स, रिटर्न अन इक्विटी, डेट रेशियो, प्रॉफिट मार्जिन, PE रेशियो। हो अहिले जस्तै यो अब इन्डस्ट्री को दिएको छ। हामीले काठमाडौँ कर्पोरेसन को 2017 र 2018 को लागि यो रेशियो निकाल्न सक्छौं? सकिन्छ। सकिन्छ है? तर तपाईहरु एउटा कुरा के विचार गर्नु भने 2018 को लागि यहाँ हामीलाई इन्भेन्टरी टर्नओभर रेशियो सोधेको छ है? 2018 को लागि ओपनिङ क्लोजिङ भयो। हो 2017 को इन्भेन्टरी 2017 को क्लोजिङ भनेको 2018 को लागि के हुन्छ? ओपनिङ हुन्छ। हो यो चाहिँ विचार गरेर निकाल्नुस् है एउटा इन्भेन्टरी टर्नओभर रेशियोमा। एन्सर कसरी मिलाएको छ के छ त नजाउँ। 2017 को लागि ओपनिङ क्लोजिङ नै भएन। 17 मा एउटै दियो। 18 को लागि निकाल्दा चाहिँ 17 को क्लोजिङ भनेको 18 को के हुन्छ? ओपनिङ हुन्छ इन्भेन्टरी। हो। अनि अब हेर्नु
यो निकालिसकेपछि अब पछाडिका डिसिसन यो क्वेसनको डिसिसन मैले गराएँ भने तपाईहरुको अटोमेटिक सबै रिकभर हुन्छ। अब यहाँ ए मा बनाएको छ काठमाडौँको लिक्विडिटी पोजिसन कस्तो छ इन्डस्ट्रीसँग कम्पेयर गर भनेछ। लिक्विडिटी पोजिसनको आधारमा म रेशियो डिसिसन लिन सिकाउँछु। बी मा आएर भनौँ एसेट्स म्यानेजमेन्ट टर्नओभर रेशियोको आधारमा डिसिसन दे भन्छ। सी मा गएर डेब्टको म्यानेजमेन्टको आधारमा डिसिसन दे भनौँ। अर्कोमा गएर प्रोफिटेबिलिटीको आधारमा डिसिसन दे भनौँ। अर्कोमा गएर मार्केट भ्यालुको आधारमा डिसिसन दे भनौँ। अर्कोमा आरओई र आरओई चाहिँ डु पोइन्टबाट निकाल र डु पोइन्टबाट निकालेको आरओईको आधारमा डिसिसन दे भनौँ। र जीमा गएर भनौँ हामीलाई क्यालकुलेसन गर्नु आवश्यक छैन। क्यालकुलेसन गर्नु आवश्यक छैन भन्नुको अर्थ हामीले कस्टलाई घटायौँ भने हाम्रो केमा इम्प्याक्ट पर्छ भनेर सोधो। हो यो क्वेसन तपाईहरुलाई लङ क्वेसनमा सोध्ने क्वेसन हो। क्वेसन नम्बर केस पोइन्ट 1 केस पोइन्ट 2 मा केस पोइन्ट 1 र केस पोइन्ट 2 को सेम हो डिसिसन र मैले एउटा केस गराइदिएँ भने तपाईहरुलाई सबै रिकभर हुन्छ। केस 1 र केस 2 सेम हो। अगाडिको 18 19 20 मा जति डिसिसन छ यहाँ भएको इन्डिभिजुअल डिसिसनले तपाईहरुको सबै रिकभर हुन्छ। त्यही भएर यति हिसाब गरेर आउनुहोस्। केही गर्न आएन तपाईहरुले अगाडिको गर्न टाइम पाउनु भएन भने पनि एटलिस्ट केसको 2.1 गरेर ल्याउनुहोस्। किनकि केसको 2.1 छैन तपाईहरुसँग केसको 2.1 केसको 2.1 को अगाडि पार्ट मात्र छ र सेकेन्ड पार्ट छ थर्ड पार्ट छैन। ए म पठाइदिउँला। तपाईहरुसँग साथीभाइहरुसँग कोहीसँग बुक छैन यसको? सर यो छुट्टा छुट्टै इयरको छुट्टा छुट्टै निकाल्नु पर्ने हो कि कसरी निकाल्छ सर यो? छुट्टा छुट्टै इयरको छुट्टा छुट्टै निकाल्ने ब्रो। ए हजुर सर। 17 को लागि भिन्नै निकाल्ने 18 तर 18 को इन्भेन्ट्री टर्नओभर रेशियो निकाल्दा चाहिँ हामीले इन्भेन्ट्री के हाल्ने लास्ट इयर को 17 को एन्डिङ 18 को ओपनिङ हुन्छ। 17 को एन्डिङ 18 को ओपनिङ। यसले के गरेको छ एउटा दुईटा हिसाबमा भने नि यो हिसाब मिलाउनलाई गर्नलाई क्लोजिङ के रे सेल्स डिभाइड बाइ क्लोजिङ इन्भेन्ट्री हालेको छ। तर हामीले कस्तो अवस्थामा मात्र सेल्स युज गर्छौं इन द एब्सेन्स अफ के भएको केसमा भनेको मैले ओपनिङ र क्लोजिङ कस्ट अफ गुड्स सोल्ड नभएला होइन कस्ट अफ गुड्स सोल्ड नभएको केसमा मात्र सेल्स युज गर्छौं। जबकि क्वेशनमा कस्ट अफ गुड्स सोल्ड हुँदा हुँदै हामीले सेल्स युज गर्न पाउँदैनौं। यसले पनि यहाँ हेर्नु भने निकाल्नलाई एन्सरमा के गरेको होला सेल्स डिभाइड क्लोजिङ इन्भेन्ट्री गरेर ननिकालेको होला। तर हामीले जब कस्ट अफ गुड्स सोल्ड छ र ओपनिङ र क्लोजिङ दिएको छ भने हामी के गर्छौं कस्ट अफ गुड्स सोल्ड डिभाइड बाइ एभरेज इन्भेन्ट्री राख्छौं। तपाईहरुसँग कोही साथीभाइहरुसँग यो क्वेशन छैन? छैन सर। यसमा चाहिँ एक्चुअल आउँदो रहेछ हैन सर एभरेज इन्भेन्ट्रीहरु यस्तो यस्तो पनि निकाल्न मिल्ने रहेछ कि? मिल्छ। यो तपाईले क्वेशन नम्बर 2.1 र केस 2.2 गर्नुभयो भने नि तपाईले यो 18 19 20 अहिले नगर्दा पनि हुन्छ। किनकि 2.1 र 2.2 ले सबै समेट्छ। बिस्तारै गर्न स्लो गर्दा हुन्छ। भोलि मैले अब डिसिसन लेखाउनु पर्छ नि तपाईलाई एबीसीडी ईएफजी को सबै डिसिसन लेखाउनलाई एटलिस्ट केस नम्बर 2.1 चाहिँ गरेर आउनु। र तपाईहरुलाई एमबीए सेकेन्ड सेमिस्टरको फाइनान्सको सबैभन्दा गाह्रो च्याप्टर पनि यही हो। यो च्याप्टर सकिसकेपछि अब कुनै पनि च्याप्टरमा प्रब्लम हुँदैन। हरेक च्याप्टरमा म कोही फर्मुला लेखाउँछु, फर्मुला सँगसँगै इक्जाम्पल गराउँछु, इक्जाम्पललाई इलाबोरेट गराउँछु अनि मात्र हामी क्वेशनमा जान्छौं। रेशियोमा चाहिँ कुनै पनि दुईवटा भेरिएबल बीचको रिलेसनशिप सोध्ने भएकोले यसमा इक्जाम्पल गराउन मैले पाइन स्लाइडमा। अब पछाडिको जति पनि च्याप्टर छ हरेक च्याप्टरको फर्मुलासँग रिलेटेड इक्जाम्पल गरिसकेपछि मात्र हामी बुकमा जान्छौं क्वेशनमा जान्छौं। मैले तपाईहरुलाई यो केसको चाहिँ कोही साथीभाइसँग बुक छ कि भनेर सोध्नुको अर्थ यदि छ भने तपाईहरु नै पठाउनु छैन भने त म पठाइदिउँला भनेर मात्रै हो। म पठाइदिन्छु। केस पोइन्ट 1.1 पनि पठाइदिन्छु क्वेशन तपाईहरुलाई 2.2 पनि पठाइदिन्छु है त। सर सर एकपल्ट क्वेशन नम्बर 16 को सर नम्बर भन्दिन न मलाई। 16 को हजुर ल हेर्नुस् तपाईलाई म फर्स्टमा रेशियोबाटै जान्छु। फर्स्टमा कुन रेशियो दिएको छ लङ टर्म डेट टु नेट वर्थ टोटल नेट वर्थ भनेको के हो? टोटल एसेट्स हो कि सर? नेट वर्थ भनेको मैले सत्य मैले लेखाएको पनि होला। नेट वर्थ इज अल्सो नोन एज टोटल इक्विटी भनेको थिएँ हैन? हो सर। टोटल इक्विटीमा के पर्छ भन्नुस् त ब्यालेन्स सिट हेरेर? नै सर क्वेशन हेर्नै पर्छ। 17 कहाँ हो फेरि? टोटल इक्विटी हजुर
ROE दिएको छ त टोटल इक्विटी म्याथमेटिक्स सर 16 मा भन्दा सर त्यो भन्दा माथि हेर्नु न ब्यालेन्स सिट दिएको छ ब्यालेन्स सिट कमन स्टक प्लस रिटेन अर्निङ इक्वल टु टोटल इक्विटी आउँछ हैन आउँछ सर टोटल इक्विटी कति भयो 2 लाख 2 लाख अब हाम्रो लङ टर्म डेट टु नेट वर्थ को फर्मुला लङ टर्म डेट डिभाइड बाइ टोटल इक्विटी भनेको छ टोटल इक्विटी 2 लाख दियो अब लङ टर्म डेट डिभाइड टोटल इक्विटी 0.5 to 1 भनेको 0.5 डिभाइड बाइ 1 गर्दा हाम्रो लङ टर्म डेट 1 लाख आउँछ सल्युसन गर्दा 2 लाख को 50 0.50 भनेको लङ टर्म डेट 1 लाख आयो आयो सर लङ टर्म डेट 1 लाख आउने बित्तिकै ल्याबिलिटी साइडको टोटल अमाउन्ट आयो हेर्नु त आयो सर त्यसो भएछ त्यही एउटालाई मात्र ल अब त सेम अगाडिको 15 जस्तै भइहाल्यो है अझै यो भन्दा अगाडि कुनै क्वेशन तपाईले गर्दै आउँदा पछाडी स्लो हुँदाखेरि कुनै गर्न बाँकी नभएको नमिलेको छ भने मलाई भन्नुस् त सर क्वेशन नम्बर 14 भन्दिनु न क्वेशन नम्बर 14 ल क्वेशन नम्बर 14 मा ईस्ट वेस्ट स्टक प्राइस भनेको मार्केट प्राइस पर शेयर कतिको छ मार्केट प्राइस पर शेयर भने 75 दिएको छैन क्वेशन नम्बर 14 मा दिएको छ सर दिएको छ 75 टोटल एसेट्स कति दिएको छ 10 मिलियन बिलियन बिलियनमा कतिवटा जिरो हुन्छ थाहा हुन्छ तपाईहरुलाई थाहा छ 9 वटा हो त्यसपछि इट ब्यालेन्स शीट शोज 1 बिलियन इन करेन्ट ल्याबिलिटीज कति बिलियन 1 बिलियन 3 बिलियन इन लङ टर्म डेट कति बिलियन 3 बिलियन लु भन्नुस् त टोटल डेट कति हुन्छ टोटल डेट भनेको करेन्ट ल्याबिलिटीज प्लस लङ टर्म डेट हो सर कति हुन्छ त 4 बिलियन एन्ड रुपीस 6 बिलियन इन कमन इक्विटी कति छ 6 बिलियन अनि इट हैज 800 मिलियन अफ शेयर अफ कमन स्टक आउटस्ट्यान्डिङ नम्बर अफ शेयर आउटस्ट्यान्डिङ कति छ 800 मिलियन मिलियनमा 6 वटा जिरो बिलियनमा कतिवटा जिरो अरे 9 वटा अनि हामीले कम्पनीको ईपीएस कति दिएको छ 1.5 र क्याश फ्लो पर शेयर कति दिएको छ 3 अनि ए मा भनौ व्हाट इज द मार्केट टु बुक भ्यालु रेशियो फर्मुला के हुन्छ मलाई भन्नुस् त यसको एमपीएस बाइ बीपीएस हो एमपीएस कति दियो क्वेशनले 75 अब बुक भ्यालु पर शेयर निकाल्ने भनेको टोटल इक्विटी डिवाइडेड बाइ नम्बर अफ शेयर हो हेर्नु टोटल इक्विटी कति दिएको छ 6 बिलियन यदि 6 बिलियनलाई मिलियनमा लानुहुन्छ भने 6000 मिलियन हुन्छ है किन भन्दा बिलियनमा 9 वटा जिरो मिलियनमा कतिवटा जिरो अरे मिलियनमा 6 वटा दुईटैलाई मिलियनमा लानु भयो भने के गर्नु पर्यो त बिलियनमा 3टा जिरो थप्नु पर्यो मिलियनमा लान अथवा त्यसरी कन्फ्युजन तपाईले सिम्पल गर्नु टोटल इक्विटी 6 बिलियन भनेको 6 मा 9 वटा जिरो डिवाइडेड बाइ नम्बर अफ शेयर भनेको कति मिलियन छ 800 मिलियन भनेको 800 मा कतिवटा जिरो 8 बिलियन हुन्छ 6 वटा जिरो 8 बिलियन होइन नि 0.8 बिलियन हो 0.8 हुन्छ सरी हो 0.8 बिलियन गर्दा पनि भयो 800 मिलियनलाई डिवाइड बाइ 1000 गर्दा 0.8 बिलियन राखेर गर्दा पनि भयो यसबाट बुक भ्यालु पर शेयर आउँछ हैन आउँछ सर 7.5 ल त्यसपछि हामीले बी मा के भन्नु प्राइस टु क्याश फ्लो रेशियो के हुन्छ फर्मुला प्राइस डिवाइड बाइ के हुन्छ क्याश फ्लो प्राइस हेर्नु दिएको छ 75 प्राइस पर शेयर 75 दिएको छ क्याश फ्लो पर शेयर कति छ 3 दिएको छ भने 25 आउँछ हैन 75 डिवाइड बाइ 3 गर्दा 25 आइहाल्यो व्हाट इज पी रेशियो भनेको छ पी रेशियोको फर्मुला के हुन्छ एमपीएस प्लस ईपीएस
एमपीएस पनि दिएको छ, इपीएस पनि दिएको छ। म सर बुझेँ मैले त्यो मार्केट भ्यालु बुझेको थिएन कि 75% मार्केट भ्यालु पर्छ। ल आज यति नै गरौँ।